क्रिस्टियसको नाउँमा यहाँहरु सबैजनालाई जय मसीह एरोमा यहाँहरुलाई स्वागत छ। यो नव वर्ष 2021 देखि नै यहाँहरुको सुख शान्ति अनि अधिक मात्राको आशिषको निम्ति हामीहरु निरन्तर प्रार्थनामा लागिरहेका छौं। आशा छ यहाँहरु सबैजना सन्चय हुनुहुन्छ होला। सदा चाहिँ परमेश्वरका वचनका केही खण्डहरु लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यो वचनबाट तपाईँहरू आशिषित हुनुभइकन यो आशिष तपाईँले आफ्नो इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहुनेछ। आजको वचनको शीर्षक रहेको छ केवल एक कुरा। आजको वचनको अध्ययन हामी मर्कुस 5 अध्यायको 21 देखि 24 पदबाट पढ्नेछौँ। मर्कुस 5 अध्यायको 36 पदले यसरी भन्दछ, नडराऊ केवल विश्वास गर। यीशुले आदि भेरीलाई नियन्त्रण गर्नुभएको छ, दुष्टमाथि अधिकार जमाउनु भएको छ र एउटी स्त्रीलाई निको पार्नु भएको छ जसको आफ्नै जीवन उसको शरीरबाट निस्किरहेको थियो। अब त्यहाँ येशूको शक्तिको एउटा ठूलो जाँच भएको छ, किनभने यैरसले आफ्नो बिरामी भएकी छोरी वास्तवमा मरिसकी भनेर बुझेको छ। तर मृत्युको मुखमा पनि येशूले डराउनु पर्दैन, केवल विश्वास गर भन्दै हुनुहुन्छ। आँधी बेहरी, त्यसपछि खतरा, दुष्ट आत्मा, प्रेत, वर्षौंदेखिको रोग अनि अब मृत्यु मार्फत येशू हामीलाई उहाँमाथि विश्वास गर्न आमन्त्रित गर्दै हुनुहुन्छ। येशू यैरसको घरमा जानुभयो जहाँ त्यस मरेकी छिटी थिइन् र येशूले भन्नुभयो, ए छोरी, म तिमीलाई भन्छु उठ। उहाँको अधिकार, क्रोधित समुद्र र प्रेतहरू माथिको कडा घोषणा एक गोठालोको हातले सानो भेडालाई उठाउने जत्तिकै कोमल थियो। त्यो छिटी तुरन्तै उठ्छ र येशूले त्यसको आमा बुबालाई उसलाई केही खाना देऊ भनेर भन्नुहुन्छ। येशू हामीलाई उहाँमाथि भरोसा राख्न आमन्त्रित गर्दै हुनुहुन्छ। यसको मतलब यो होइन कि हामीमा पूर्ण विश्वास छ। उहाँले हामीलाई केवल प्रारम्भिक विश्वास गर्न र विश्वासको सुरुवातको लागि आह्वान गरिरहनु भएको छ, किनभने जहाँसम्म यो घटना छ हामी केवल मर्कुस 5 अध्यायसम्म मात्र छौँ र येशू अझै क्रुसमा मरिसक्नु भएको छैन र हाम्रा पापहरूको लागि मोल चुकाउनु भएर हामीलाई नयाँ जीवन दिन जियानबाट उठ्नु भएको छैन। यस घटनासम्म उहाँले हामीलाई केवल विश्वास गर्नको लागि भन्नुहुन्छ, यसैबाट सुरु गरौँ र विश्वास जारी राखौँ। येशूले के देखाइरहनु भएको छ र हामीलाई उहाँको बारेमा के बताइरहनु भएको छ सो जान्ने कोसिस गरौँ। जसै मर्कुसले येशूको कथा सुनाउँदछन् उनले यो बताइरहेका छन् कि कसले येशूलाई प्रभु भनेर अस्वीकार गर्न सक्छ र यो प्रार्थना तपाईँले मसँगै दोहोऱ्याउन सक्नुहुन्छ। येशू, सबै कुरामा तपाईँको शक्तिमाथि विश्वास गर्न मलाई सहयोग गर्नुहोस्। कति परिस्थितिहरू आशाहीन देखिए तापनि तपाईँले ती सबैलाई पुनर्स्थापित गर्नुहुन्छ र तपाईँमा नवीकरण गर्ने शक्ति छ भनेर विश्वास गर्न मलाई मद्दत गर्नुहोस्। आमेन। हस् त, आजलाई यति नै। यो छोटो वचन सुनाइमा परमेश्वरले तपाईँलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका वचनहरूबाट यदि तपाईँहरू आशिषित हुनुभएको छ भने यो आशिष आफूमा मात्र सीमित नगर्नुहोस्। तपाईँले यी आशिषहरू आफ्ना इष्टमित्र र छरछिमेकीलाई पनि सेयर गर्नुहोस्। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह। स्पर्शले म निको हुन्छु येशु, तपाईँको छेउमा बस्दा म निश्चिन्त हुन्छु येशु, निर्धक्क हुन्छु, निडर हुन्छु म। तपाईको उपस्थितिमा म पूर्ण हुन्छु येशु, मेरो आत्मामा तृप्त भएको म थाहा गर्छु येशु, स्वतन्त्र हुन्छु, सन्तुष्ट हुन्छु म। तपाईले जस्तो मेरो हृदयलाई अरु कसैले छुन सक्दैन, तपाईमा पाउने गहिरो प्रेम अरु कसैमा पाउन सक्दिन, तपाईँ
सत्यता अरू ठाउँमा खोजी म भेटाउँदिन तपाईँमा भेट्ने सत्यता अरू ठाउँमा खोजी म भेटाउँदिन।